पुरै कन्स्ट्रक्सन काम भइरहेको रहेछ यतातिर बुबा ए सरी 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 धरनजानबाट कता टाढा होला ए रियल एडभेन्चर आज ल रियल एडभेन्चर फुल्ली ओइ नधर न झर झर बिस्तारै बिस्तारै झर किन खुट्टा डुबाएको यहाँ चाहिँ गाह्रै पर्छ जस्तो लाग्यो ल केटा पाथी भएर सिरिज कस्तो लागिरहेको छ राम्रो लागेको छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला अब चाहिँ हामी यो जोरसालबाट चाहिँ तम्बोड नदी हुँदै हिलो हुँदै अनि धनकुटा निस्किने भन्ने प्लान छ हेरौँ कस्तो रहेछ रोडहरू हेरौँ होइन त्यही मेन कुरा भनेको यहाँ जाने त्यो भएले आज चाहिँ अब कहाँसम्म पुगिन्छ अनि त्यो भएले तम्बोड गएर चाहिँ त्यहाँ ठ्याक्क सुगर क्यान जुस खानुपर्छ त्यही हो रोडहरू हेरिदिनु बुझ्योस् कहाँसम्म पिच रहेछ कुनै म देखाइहाल्छु केटा त्यो हेरौँ त ल यताउतिको सिन है डेन्जर यार त्यहाँ पनि पहिरो जाने जस्तो ठाउँ यता पनि पहिरो डेन्जर छ यार ठाउँ त है यता पुरै सुक्खा डेजर्ट जस्तो केटा यहाँनिर आए पछाडि चाहिँ यो एसोक बजार भन्ने ठाउँबाट यता लेफ्ट साइडबाट जानुपर्ने चाहिँ राइट साइड चाहिँ अन्त्य है फेरि कतिन्जेल यस्तो बाटो त चल्छ के फरक भएन यहाँबाट चाहिँ बाटो अलिकति त्यस्तो पिच गरौँ कि नगरौँ जस्तो पारामा बसिरहेको रहेछ ओ त्यो डाँडा के हो त्यो जस्तै हो त A few moments later. यो मान्छेलाई सोधौँ है एकचोटि भाइ हजुरहरू कताबाट आउनुभएको हजुर हजुर क्या धनकुटा गइन्छ है हजुरको तम्बु हजुर कहाँ माथिबाट हजुर त्यहाँ तेर्सो भनेर राइट कि लेफ्ट ए अनि तम्बु नदी चाहिँ कहाँ हो ए ला हामी रङमै आएको भनेपछि यो अनि त्यो अहिलेको माथिबाट गएको थियो नि जुन बाटो थियो हजुर त्यो बाटो होइन जाने यही बाटो हो ए हस् थ्याङ्क यू भनेपछि बाटो झुकिने बाटो छैन माथि चौतारासम्म होइन त्यहाँ दाहिँ लाग्नु परेन हजुर दाहिँ लाग्नु परेन हस् थ्याङ्क यू हस् धन्यवाद खोइ दाहिने भने कुरो मलाई भयो मलाई थाहा होइन राइट हो ए बाटो त राइटै रहेछ भर्खर यो बाटोबाट चाहिँ आएको हो हामी होइन अब यो बाटोबाट आएको भए चाहिँ त्यहाँ आइन्थ्यो के हो म बुझिनँ तर हामी यतापट्टि बाटो जाने अब जान चाहिँ जे पर्ला यो बाटो आएको भए जस्तो हुन्थ्यो कि खोइ र यो बाटो हिँड्दा झन् अलिकति गतिलो बाटो चाहिँ पायो होइन यतिको गतिले माने मैलेको लागि अब कति टाइम लाग्ने थाहा छैन उताको पिच बाटो छोडेर यताको अब बाटो एक्सपिरियन्स गर्न आएको सेम पुले खानुको याद आइरह मलाई यार गाह्रो हजुर गाह्रो अलिअलि बाइकहरू त कुट्दो रहेछ तलको बाटो जाने 1 hour later. पुरै कन्स्ट्रक्सन काम भइरहेको रहेछ यतातिर
दाजु डेन्जर हो यार गल्ती गरेछ हामी टाढा यार हट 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 ठुलो मिस्टेक है यार यो बाटो यार हट कन्स्ट्रक्सन भएर बाटो आउनु गल्ती भयो क्या हाम्रो कहाँ हो पुरै मरुभूमि जस्तो भइसक्यो यार ए पुरै डेजर्ट भन्दा कम छैन ठाउँ हो यार राइट जिन्दगीमा एक्सप्रेस बाइक केही गर्न जान्ने यार राइट खै कुन बाटो हजुर अब चाहिँ खोलाकोतिर हिँड्नु पर्ने हो कि त्यस्तै लाग्यो मलाई त अब चाहिँ माथिबाट पुरै साउन्डले ढ्याङ ढ्याङ दिइरहेको छ यार 120 240 को झड्का खोला ठुलो रहेछ त है खोलाको किनभने अब चाहिँ जस्तो आमालाई थाहा पायो अब बाटो अगाडि घर छ होला सोध्न नि अब यो दुईटा बाटोमा चाहिँ कता हो यो त खोलाको भयो है यो त खोला पुगिन्छ यही बाटो होला सायद यही बाटो हो कि त्यो मान्छेलाई गएर सोधौँ भाइ दाइ यो धरान जाने बाटो कताबाट हो धरान जाने बाटो यस्तै बाटो खन्ड्याङ गुन्डुङ अझै खन्ड्याङ गुन्डुङ बाटो अझै अनि हजुरको कुनै होटलहरू छैन जे पनि साह्रो भोक लाग्छ खान मन लाग्यो क्या ए भन्छी यही बाटो गयो हुन्छ होइन उदो कि उदो के भन्नुभयो हजुर कति घन्टा लाग्ला अब धरान पुगिन्छ हस् थ्याङ्क यू दाइ पर्दैन मलाई रिस उठिराख म छोड्दै केही हुँदैन होइन म किन रिसाउँछु त तिमीसँग त बच्चा मलाई आफै रिसाउनु देखेर आफैलाई रिस उठिराख क्या अस्ति पनि कुली पनि डिसिसन आफ्नै थियो गल्ती गरे यार आज नि आफ्नै गल्ती बुबा ए सरी धरान जाने बाटो कताबाट होला धरान जाने बाटो कताबाट होला कति टाइम लाग्ला बुवा अब तिन घन्टा पुग्छ अनि हजुर यहाँ तमोर नदीको पुल चाहिँ कहाँनिर बुबा यहाँबाट 20 किलोमिटर हो त्यहाँबाट चाहिँ पिच बाटो हो हजुर धनपुर जाने चाहिँ तम्बर जाने बाटो गाडीको बाटो हो हजुर बनिसकेको छ हैन अनि त्यहाँ पुगेपछि त्यहाँदेखि पनि लाग्छ यहाँबाट चाहिँ कस्तो बाटो छ अझै त्यस्तै खत्तम त्यहाँ लारबाट नपुग्ने यही हो हजुरको त खाजा नखाइ पनि छैन बुवा हजुर खाजा खाने ठाउँ खाजा खाने के खाने जे पनि अब पाइन्छ चौध जे भयो पनि जाडक्सी होइन जाडक्सी होइन चौचौ पनि लक्कु खोला भन्नाले ए खाजाहरू चौचौ बनाउनु ठाउँ पाउँछ होइन त्यो चौचौ रक्सी त कहाँ खानु गयो बाइक चलाउनु बेला अब त्यतिखेर खाना त
अब पकाउँदा त पकाउँछ होला तर पनि चाउचाउहरू अब पकाइरहेदैन पकाइदिनुहोस् छिट्टो भन्दाखेरि पकाइदिनु ए हस् बुवा धन्यवाद है एकदम हजुरलाई हस् बुवा हस् धन्यवाद त्यो गाई कस्तो तर्सेको है म त नराम्रोसँग बोल्छु जस्तो लागिरहेको थियो त्यतिखेर त्यो हामीले अब गाईलाई तर्साइदिनु त हामी चाहिँ राम्रोसँग बोल्दैन होला सोचिरहेको कि 20 minutes later. चौचो पाक्छ कि पाक्दैन भन्नुभएको हजुरले हजुरले चौचो पाक्छ कि पाक्दैन भनेको पसल कुन चाहिँ हो भनेको खान पर्यो कि खान पर्यो कि बुबा भोग लगाइरहेको छ खान पर्यो कि के पकाउ चौचो पकाइदिनु चौचो पाक्छ होइन चौचो पाक्छ होइन चौचो नै खानु पर्ला भयो दुईवटा बुवा दुईवटा कहाँ यी भनिसक्यो मैले केही थाहा छैन होइन जस गुर्दा गुर्दै चौचो मान्छेको यता कसरी मान्छ हजुर हजुर आमा हजुर बाइकमै आमा घरबाट एकदिनमा पुगिन्छ 12 घन्टामा पुगिन्छ चौचो खाइहाल्दैछ निस्किने त्यही बाजेको आज जे गरेँ तर अलिकति गल्ती गरेँ क्या ल्या ठाउँ त पुरै मरुभूमि जस्तो होइन यस्तो त्यस्तो धनेडा पसलले खायो खानेकुराहरू पुरै तम्बुर नदी यो चाहिँ पाँचथर जिल्लामा छौँ हामी अहिले अब धनकुटा के लाग्छ भन्दैन त अब एकछिन गएपछि थाहा हुन्छ A few moments later. डोजरले पुरै काम गरिरहेछ अब कुन बेला खोल्ने हो चरा छोड्दा अब यहाँ बसेर के काम छैन बाइकमा पुरै डोजरले काम गरिरहेछ त अब कुन बेला खोल्ने हो तल चाहिँ पुरै तम्बोट नदी भइहाल्यो होइन ठुलो रहेछ तम्बोट नदी पनि डोजरले काम गर्दैछ गएर चाहिँ तम्बोट नदी भन्ने कुरा हेरौँ है त त्यताले ढुङ्गा फाले चाहिँ थाहा हुन्छ त्यताले भनिदिन्छु भन्नुभएको छ हेत त सर्टकट रहेछ यो बाटो है हेरौँ है त तम्बोट नदी कति गहिरो रहेछ ढुङ्गा ठुलो ढुङ्गा जानु पऱ्यो लगेर पनि 10 बजे जति त बस्यो होइन अब चाहिँ खुल्ला जस्तो लाग्यो जम्मा थोरै अगाडि आउँदा हुन्छ भित्तापट्टि च्यापम यार छेउमा माटो हाल्दा नि त तैँले अब बिस्तारै अब है ब्रो जाँदा हुन्छ है थ्याङ्क यू है एकदम ए रियल एडभेन्चर आज ल रियल एडभेन्चर फुल्ली हामी पनि त राइडै छ नि त जाँदा हुन्छ यो मिको धुलो उडाएर अहिले छिटो छिटो बा 72 बो 5725
हजुर 9816 907618 भयो हस् थ्याङ्क यू सर सुन्नु यहाँ त्यो तम्बर नदीको पुल चाहिँ कति टाइम लाग्ला पुग्नलाई मूलघाट हजुर त्यही होला 45 मिनट पुगिन्छ है हस् थ्याङ्क यू सर केटा वाटर क्रसिङ है वाटर क्रसिङ नेपालको बाटो पनि हामी वाइल्ड छ त बेबी नडर है नडर है तिमी म जसरी लान्छु चिन्ता नगर के हो जुत्ता भिज्यो किन ल ल झरा उसो जुत्ता भिज्यो अहिले कताबाट हालौँ त यार तिम्रो ढुङ्गाबाट छ त ध्यान हौ ओए भाइ भाइ कट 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 भाइ कट कट मेरो जुत्ता त भिजेछ त कसरी भिज्यो यार आउन छुटाउ पुरै खोला हो यो आउनु बस्छ त्यहाँ भिज्दैन क्या के हुँदैन छैन होला आउन अब बस्छ भनेको रहेछ भने झारिदिउँ न नि भयो त्यो त मेन खोला होइन होला ए हो रहेछ त त्यहाँ डराउनु पर्दैन छोड्दै डन्ट वरी ओइ नझर न झर झर बिस्तारै झर बिस्तारै झर किन खुट्टा डुबाएको जुत्ता भिज्यो केटा हो जुत्ता भिज्यो यार सुन न तिमी माथिसँग हिँड्दै आऊ ल वर्षा वर्षा तिमी मासु हिँड्दा है त्यहाँ माथि नै खत्तम रहेछ बाटो यस्तो खोलाको बाटो कतिसम्म हो हजुर यहीँसम्म हो त्यो त डेन्जर गाह्रो जस्तो छ त्यो त लडे जस्तो ठेल्नै पर्छ हेत आज एडभेन्चर नि कडा एडभेन्चर हुने भयो यार लाइफ टाइम एक्सपिरियन्स है केटा हो खेल्न पर्छ भन्ने खान्छ नि दिदी बाटो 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 छोडिदिनुहोस् है बाटो छोडिदिनुहोस् Fuck man! Move, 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 man! यहाँ चाहिँ गाह्रै पर्छ जस्तो लाग्यो ल फक मासला जुत्ता भिजी गयो नि हजुर हजुर खेलिदिनुहुन्छ खै त्यहाँ इन्जिन जस्तो लाग्दैन ब्याकग्राउन्डमा लाग्छ त्यसलाई हल्का त सार्दिनु म त हजुरलाई पुस गरिदिन्छु त्यसलाई लेफ्ट साइडपट्टि हल्का पुस गरिदिनु न यसलाई हजुर लेफ्ट साइडपट्टि म नि हजुरलाई गरिदिन्छु हजुर त्यही त साइलेन्सर छोला लाग्यो ढुङ्गा ब्याकग्राउन्डमा लाग्छ थोरै
जुत्ता पुरै भिज्दो रहेछ दाइ हजुर वाइल्ड डेन्जर बाटो रहेछ त यहाँ को के बिहान जानुभएको होइन नि हजुर जान चाहिँ पर्ने हो कि बरु होइन ल अब चाहिँ उठ्यो कसो त ढुङ्गा त दाइ कडै बाटो रहेछ यार हजुर बिहान यहीबाट जानुभयो कि ए तपाईँ नि हामी जस्तै नौलो हो हजुर हजुर कहाँ डेस्टिनेसन कहाँ हो त्यहाँ पुग्नु पर्ने तपाईँहरू ए खै हेल्प गर्नुहोस् ल थुक्क माटो दाइ थोरै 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 पुस्नु त्यताले नआउनु भन्नु है नआउनु भन्नु हाइट हजुर आठ नगर्ने झुकेर सही बर सही ल हामी पनि तपाईँ मार्दै हामी मन्दिरबाट आएको दाइ हजुर जुत्ताले पानी खाइहाल्यो मेरो काठमाडौँ दाइ आज धनकुटा गर्ने बस्ने सोचेको थिएँ क्यान्सिललाई धरण गरेर बस्ने अब तपाईँ इन्सुरेन्स लगाएर दाइ मलाई हजुरको इन्सुरेन्स लगाएर थियो हजुर झन् पुस हानिदिनु क्या हजुरले मेरो ठ्याक्कै त्यहाँबाट चाहिँ पिकै पुगेन क्या बाइकको दादा बढी त खोला खोलिदिएको पो हुन्थ्यो तिनीहरूले क्या के पुरै पुग्दैन दादा थ्याङ्क यू है हस् हुन्छ दाइ हस् हस् अब फेरि अनदर वाटर क्रसिङ है त कस्तो छ थाहा छैन यसको नि अनुभव गरिन्छ डेन्जरै अब त जुत्ता भिज्यो नि बाल मात्रै एकचोटि भिजिसक्यो केही फरक त परेन भित्ताबाट हाल्छु नि त म हजुर के जुत्ता गर धुने नि त त्यो ठुलो रहेछ यो तिमीले सर त भयो नसर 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 छोड्यो म जुत्ता नटेकन जान्छु अब कता हाल पनि सोध्दैछु क्या अब यहीँ त्यो त इजिली गयो भने त अर्को पनि छ जस्तो अहिलेको त्यो त के ठुलो थियो र पछाडिको पो ठुलो थियो त त्यो उकाल्दाखेरि त गाह्रो भयो त वैशाख जेठमा भिजिरहेको भाइ जुत्ता म केही गर्दिनँ आई क्यान डु एनिथिङ टु यु यहाँ बेच्नु रहेछ यहाँ पनि ब्लक रहेछ त हजुर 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 रोक्नु भएको थियो क्या तपाईँहरू ए त्यही त भनेको हामी त्यहाँ ठ्याक्कै यहाँ भेटेछ यहाँको चाहिँ अहिले चाँडै नै खोल्यो होइन जाम ब्रो जाम Don't worry, not worry, keep on, right? Not worry, bindas, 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 as usual. Each and everything will be fine. Don't worry. Yeah, we cross it. Yeah, we did it. Yeah, guys. Finally, everything is over. We are close to something. Let's see.
अब त पुग्यो होला नि जाम दाजु के हो र खै यस्तो घाम लागेर पानी त पर्न पर्ने त्यहाँको ढुङ्गाहरू केटा हो चट्टानै छ क्या पुरै चट्टान हो कि तर यस्तो नराम्रो लाग्यो नि होइन लाइक अब फार इस्ट हो नि त यो होइन 3 चोटि हामी खोला तर्यो अब हामी त्यही अब अहिले ठिक छ सानो खोला छ अहिले भिज्छ जुत्ता भिज्छ भन्ने हो समर टाइममा यहाँको लोकल मान्छेहरूलाई हिँड्न कति गाह्रो होला क्या गभर्मेन्ट कहाँ सोचिराखिरहेको छ अरे साइडको भित्र अक्खा दामी छ है 2000 years later. केटा हो पिचबाट आयो पिचबाट तर मूल घाट चाहिँ म पुगेर आउँछु यार यतातिर जाने हामी जान्छौँ तर यतातिर जस्तो लाग्छ मलाई होइन तर म मूल घाट चाहिँ पुगेरै आउँछु यार मूल घाट 1 किलोमिटर मूलघाट ओ यहाँ इन्ट्री गर्नुपर्छ सही इन्ट्री गर्नुपर्छ हजुर हामी आएको त तापेजुङदेखि हो हामी पुगेर फेरि फर्केर आउने धरान सुन्नु न धरान त तलतिर होइन धरान कता कति टाइम लाग्छ यहाँबाट धरान 34 किलोमिटर हजुर 34 हो यहाँ उखु जुस पाउँछ होइन अगाडि होइन छैन तैँले पुलसम्म पुगेर नि यहाँसँग आएपछि भन्नु क्या उहाँबाट घुम्दै आएको सेती खोला सँगै तमु नदी सँगसँगै तर्छु है सँगै लैजाऊ म प्राण जान्छु है तमु नदी मूलघाट ओमिगो टुरुलाभ खास आजको त धनगुडा थियो होइन धनगुडा 17 किलोमिटर धनगुडा गएर कहाँ बस्ने भन धनगुडा गएर बस्ने कहाँ गएर बस्ने धन गरेर बस्ने त्यहाँ त उखु जुस पाउँदैन उखुको जुस झन् त्यही खाना आएको हजुर ए जरा कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ कहाँ होला त यो नेपाली हल्का ब्याड लक लाग्यो होइन जस तमो नदी आएर फर्किनु परेको छ नेक्स्ट टाइम आउँदा चाहिँ मेबी इस्ट टु वेस्ट हान्दाखेरि चाहिँ म पुरै घुम्छु सी यु इन द्याट टाइम है त धनकुटा नेपालले फर्किँदैछु त्यही अब A few moments later. बिना धनकुटाइको आइयो भनाल फर्किनु भयो मूलघाटबाट ब्याड एन्ड इम्बेरेसिङ मोमेन्ट यो चाहिँ तमो नदी मलाई पुरै किन नबुझ्ने खै मैले आज त्यो पुरै बुझेँ छैन बिचरा पुरै एउटा कुरा हेर्दा तिमी धरान जान लाग्यो यहाँबाट 34 किलोमिटर छ अरे मेबी 1 आवरमा पुग्छौँ होला बाटो राम्रै छ यहाँ फलामेदार ओ फलामे देख्छ
फलामे गाइस वी आर हियर भेडेटार धनकुटा तर हामी धनकुटा डिस्ट्रिक्टमै रहेछौँ भन्नु मैले भेडेटार धनकुटामा पर्दो रहेछ होइन त धरान चाहिँ कहाँ पऱ्यो त भेडेटार एउटा फोटो त जानै पर्यो नि नमस्ते झरन नघुमिकन सिधै हामी भेटेर छौँ अझ बस्ती भनेको चाहिँ हामी कहाँ गएर बस्छौँ भन्दाखेरि चाहिँ धरान गएर बस्छौँ योपालि अलिकति खल्लो भयो नेक्स्ट टाइम आउँछ बेटर पाराले घुम्नेछौँ हामी भेडेटार A few moments later. ऊ त्यहाँ चाहिँ भेडेटार भ्यू टावर छ होइन यो चाहिँ के को मूर्ति हो है क्षमता भन्दा तलतिर हो त्यो के को स्ट्याचु हो त्यो कुनै मान्छेको होला अब चाहिँ हामी धरान इन्टर गर्दैछौँ धरान 16 किलोमिटर टाढा रहेछ यहाँबाट तर पर्फेक्टली घुम्नको लागि चाहिँ म सर्टेन मन्थ पछि नै आउँछु अहिले चाहिँ मसँग अलिक टाइमको अभावले गर्दा त्यस साह्रो घुम्न पाइनँ होइन ठक्क धरानतिर आइपुग्न लाग्यो भन्दा पनि हुन्छ ठक्क लाउरेहरू यसरी लड्नलाई के अरे लड्नलाई यसरी प्र्याक्टिस गर्दैछन् र हामी बिस्तारै बिस्तारै अब निशानी हुँदै धरानतिर प्रवेश गर्दैछौँ वा ब्रो मुभ एज सुन एज मुभ यु आर रियल रेसर मुभ ब्रो झन्डै हान्दा थियो माखुरी धोनीमा ओभरटेक वाट अ जिनियस न के हो चाहिँ पुरै प्र्याक्टिस चलिरहेको हो क्या लाग्यो गोर्खा लाउरेको लागि पनि लड्दैछन् बोरोहरू त ती सबजना कति 360 कति हुन्छ होइन यत्रो मान्छेहरू गर्छन् क्या ब्रिटिसहरूले कम गरेछन् नेपालीहरूलाई हैट हामी नेपालीहरू गाई धरान सिटी हो हेरौँ आन्टीहरू पनि पिकनिकमा चलिरहेको छ 20 minutes later. छिन्ताङ होटेल लज आज गयो रात ल बस्ने एकछिन धरान घुम्ने बेला फर्स्ट टाइम आएको घुम्नु रहेछ सर गर्दै घाँटी दुखिरहेको थियो है कोल्ड ड्रिङ्क खाइदिएको थियो झन् बहिले छुट्यो यार कम ल्याङ्गो 9 बजे धरानमा सुनसरी जिल्ला हामी कुन होटेलमा बसेको म देखाउँछु त एकछिन आज अब यता अब धरान आएर बसेको डे 4 के अरे आज बसेको अब उता धनकुटा जाने प्लान थियो योपालि सक्सेस भएन नेक्स्ट टाइम जाने ट्राई गरिन्छ हेरौँ कहिले आइन्छ त्यही हो यो भिडियो यहाँसँग हेर्नुभयो त्यसको भिडियो लामो पनि थियो होइन कस्तो लाग्यो के हो कमेन्ट गर्नु राम्रो लागेमा लाइक सेयर सब्सक्राइबमा चाहिँ नबिर्सिनु होला अर्को भिडियोमा भेट भइन्छ भोलि चाहिँ अब काठमाडौँ फर्किन्छ त्यही हो अब सिधै भोलि भेट भइहालिन्छ स्टे ट्युन बाई गाइज